यहाँ ज्ञान र अज्ञानको ऐना देखाइदिन्छु, त्यहाँ आफूलाई हेर्नु। अज्ञानको ऐना के हो भने, जानकारीगत शिक्षा, बाहिरबाट लिएको शिक्षा, या हामी यो विश्वविद्यालयबाट विद्यावारिधि गरेर पनि गयौँ, हामीले यसलाई ज्ञान ठान्यौँ, त्यो जानकारीगत रूपले आएको शिक्षा हामीले ज्ञान ठान्यौँ, त्यो मान्यताद्वारा आयो वा अरूद्वारा उधारो लिइयो, यहाँ आफ्नो अनुभव, अनुभूति र बोध केही पनि छैन। यी सबै कुरा हामी जे लिएका छौँ, यति कुरा हामीले हेर्न सक्छौँ कि मैले यो जे मानिरहेको छु, जे मैले जानिरहेको छु कि त्यो मेरो ज्ञान हो भनेर खोतल्यौँ भने, यहाँ एउटा पनि त्यस्तो ज्ञान रहने छैन, त्यो बोध रहने छैन, त्यो अनुभव रहने छैन, यो सबै अज्ञान हो। यहाँ 99% मानिस छन्। अब ज्ञानको ऐना के हो भने, ज्ञानको ऐना बोधले हेर्नु, बोधले बाहिर हेर्नु, वा त्यो यो बाहिरको यो चराचर जगत कहाँबाट आयो भनेर जो अस्तित्वमा गयो, ध्यानद्वारा त्यो अस्तित्वको अनुभव गर्यो, त्यो बोधको चेतनाद्वारा बाहिर हेऱ्यो भने समग्रमा जानिन्छ। सारलाई जानिएको सबै रूप बोधगम्य हुन्छ। त्यो बोध बन्यो भने अनुभव भयो, त्यो अनुभूति भयो, यो हो ज्ञान। अब म को हुँ भनेर आफै चिन्नु।